Hello and namaste guys, welcome back to another vlog. And आज पनि म अर्को कन्टेन्ट लिएर तपाईहरुको माझमा उपस्थित भइसके। फाइनली फेरि पनि म चाहिँ आज बोयपानी आएको छु हैन, विथ अल्बा 106 हैन। अल्बाको सहायतामा म बोयपानी सम्मको यात्रा गरिसकेको छु। आज के कस्तो छ हैन, यहाँको राम्रो भ्यूहरु, यहाँको के कस्तो छ, गाउँ कस्तो छ हैन, यहाँ बस्ने मान्छेहरु के कस्तो छ, म सबै देखाउँछु हैन। कृपया हेर्नु होला, मन पर्नु होला कि वाचिङ गाइज। तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ दामी भ्यू देखिएको छ बोयपानीबाट। यु क्यान लुक हैन, हिमाल पनि देखिएको छ, तर अलिकति बादलले छेकेको छ। अहिले एकछिनमा क्लियर हुन्छ होला, त्यो पनि म देखाउँछु। तपाईले हेर्न सक्नुहुन्छ गाइज है, दामी छ गाउँ, सही जग्गा, बब्बाल सही बादल पनि बब्बाल देखिएको छ। बोयपानी भिलेज, बोयपानी भिलेज तपाईहरुले हेर्न सक्नुहुन्छ, दामी छ, दामी देखियो। सल्फा मानकोट भन्दा नि खतरा बादल लाग्छ। यो माथिको चाहिँ डाइनासोर भयो, त्यहाँ चाहिँ हिमाल त देखियो, हिमाल त देखिन्छ, अनि बादलले छेकेको छ। अहिले एकछिनमा क्लियर हुन्छ कि हैन, लेट्स सी। दामी देखिन्छ तपाईहरुले, बोयपानी भिलेज है, तपाईहरुले हेर्न सक्नुहुन्छ। पारी लमजुङ पुरै सर्लक्कै देखिन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, दामी देखियो। Look guys, view of Boyapani, Boyapani ko view hernu sakनुहुन्छ, दामी देखिएको छ। Raincoat at the evening time from the Boyapani, Boyapani बाट देखिएको यो गणेश हिमाल हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिएको छ हैन। आमा यो हो नि त शैली गाइज यार, आमा यस्तो बवाल देखिएको छ यार। I love you so much यार, सो यार आमा बवाल यार, बवाल बवाल हेर्न सक्नुहुन्छ है, बवाल देखिन्छ यार। बोयपानीबाट देखिएको यो हिमाल तपाईहरुले हेर्न सक्नुहुन्छ गाइज है, दामी देखिएको छ, यस्तो बवाल के सही गाइज। अब इभिनिङ टाइम हैन, इभिनिङ टाइम यस्तै हो।